Alright, alright, alright. Okay, okay, okay. फेरि स्वागत छ मेरो यो बेसिक गिटार ट्रेनिङ कोर्समा. अस्तिको हप्तामा मैले तपाईँहरूलाई सिकाएको थिएँ गिटार ट्यापिङको बारेमा. फर्स्टमा चाहिँ हामीले गिटार ट्यापिङ गर्नुपर्छ भनेको थियौँ र तपाईँहरूले सायद त्यसलाई गर्नुभयो होला. मैले कम्तीमा पनि 20 दिन गर्नुपर्छ र मात्रै त्यो चाहिँ कम्प्लिटली हामीले बजाउन सक्छौँ सिक्छौँ भनेको थियौँ. फर्स्टमा हामीले 1, 2, 3, 4 यसरी चारवटा फिटमा अनि हामी बजाउँदै जाउँ तलसम्म 1, 2, 3, 4, 1, 2, 3, 4 भन्दै र तलबाट फेरि आउँदाखेरि 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1 भन्दै आउनुपर्छ भनेको थिएँ. र त्यो प्रत्येक जतिपटक हामी दाब्छौँ त्यतिपटक नै हामीले यसलाई बोल्नुपर्छ भनेको थिएँ मैले. सायद तपाईँहरू त्यो गर्नुभयो होला. र अर्को चाहिँ मैले अर्को तरिका पनि सिकाएको थिएँ, अर्को मेथड. त्यो चाहिँ 1, 3, 2, 4 चाहिँ क्रसमा. अघि चाहिँ सरसर थियो भने 1, 3, 2, 4 अहिले चाहिँ 1, 3, 2, 4, 1, 3, 2, 4 गर्दै तलसम्म जाने, फर्स्ट स्टेसनमा हान्ने 6 तलबाट चाहिँ फेरि आउँदाखेरि अघि जस्तै 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1. यसरी हामीले जब जति भन्छौँ त्यति हाम्रो स्वर चाहिँ हामीले गाउन पनि सिक्छौँ. अर्को कुरा चाहिँ अनि बजाउँदै हान्न पनि सिक्छौँ हामीले. यसलाई चाहिँ पछि गएर गीत गाउन चाहिँ यसले सजिलो गर्छ भनेर मैले भनेको थिएँ तपाईँहरूलाई. सायद त्यो गर्नुभयो होला. र अर्को चाहिँ हामीले अर्को पनि सिकेको थियौँ 1, 4, 1, 4 माथिको 6 1, 4, 1, 3, 1, 3, 1, 3, 1, 4, 1, 4 सेकेन्ड लास्टलाई र लास्टलाई चाहिँ 1, 4, 1, 4, 1, 4, 1, 3, 1, 3, 1, 3, 1, 4, 1 अनि हामीले यसरी नहेरी हान्न सिक्नुपर्छ. 1, 4, 1, 3, 1, 3, 1, 3, 1, 4, 1, 4, 1, 4, 1, 3, 1, 3, 1, 3, 1, 4, 1 यसरी हामीले नहेरी हान्न सिक्ने चाहिँ कम्प्लिटली सिकेको जस्तो हुन्छ. यसरी हेरेर हान्नु चाहिँ त्यो चाहिँ रङ हो. पछि हामीले नहेरी हान्न सिक्यौँ भने चाहिँ त्यो चाहिँ कम्प्लिटली हामीले सिकेको हुन्छ. आज चाहिँ म तपाईँहरूलाई गिटारमा भएको पार्ट्सको बारेमा जानकारी दिन्छु. यसलाई चाहिँ गिटारको यो 3 भाग हुन्छ. यो माथिको भागलाई हेड भाग भन्छ अनि यहाँदेखि यहाँको भागलाई चाहिँ नेक भन्छ. यहाँदेखि जहाँ हामी गिटारमा कोठाहरू हुन्छ यसरी यो कोठालाई चाहिँ नेक अथवा फिङ्गरबोर्ड पनि भन्छ. फिङ्गरबोर्ड किनभने हामीले यो फिङ्गर यहाँ राखेर चाहिँ गिटारलाई बजाउँछौँ. यसमा धुनहरू निस्किन्छ. यो फिङ्गरबोर्ड भन्छ यसलाई, यो नेक पनि भन्छ हामीसँग. अनि यो चाहिँ ट्युनिङ की हो जसलाई हामी घटबट गरेर मिलाउँछौँ. एउटा ट्युनिङ की यसरी हामी र यो ट्युनिङ गर्नु तपाईँहरूलाई आउँदैन भने ट्युनर अहिले त इन्टरनेटमा जति पाइन्छ गिटार ट्युनर भन्छ त्यसलाई, गिटार ट्युनर डाउनलोड गरेर तपाईँले यसरी बजाउँदै त्यो गिटार ट्युनर राखेर चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ यसरी. अनि मोबाइलमा यो ट्युनिङ गिटार ट्युनर डाउनलोड गर्न सकिन्छ. यहाँ जस्तो तपाईँ देख्दै हुनुहुन्छ यो गिटार ट्युनर हो. यस्तो खालको एप्सको त्यो फोटोहरू हुन्छ, यसमा तपाईँले ट्युनिङ गर्नुहोस् के अरे डाउनलोड गर्नुहोस्. यसरी ओपन हुन्छ अनि तपाईँको यो अटोमा राख्नुहुन्छ आफसे आफ हुन्छ. अनि होइन भने तपाईँहरूले यसरी अटोलाई यसो गर्नुहोस्. अटोलाई थिच्नुभयो भने चाहिँ तपाईँले कुन नम्बर तार मिलाउने हो त्यो नम्बरलाई थिच्ने. जस्तो यो लास्टमा देखिएको चाहिँ ई हो, यो ई फर्स्ट नम्बर स्ट्रिङ हो र यसलाई यसरी थिच्ने. थिचेपछि अब यो ई बज्छ. यसरी मैले 1 तार हिट गरेँ, तार हिट गरेर ठ्याक्कै यहाँ आयो भने यो चाहिँ मिलेको मानिन्छ. अब तपाईँ दोस्रो स्ट्रिङ कस्दाखेरि फेरि बीमा थिच्नु पऱ्यो. बीलाई फेरि म मिलाउँदैछु यसरी, ट्युनिङ तिलाई थिचेर बीलाई तपाईँले मिलाउन सक्नुहुन्छ.
तेस्रो नम्बर स्ट्रिङ हो यो चाहिँ सी पनि म कस्दैछु ट्युनरमा सी पनि हो त्यसले चार नम्बर पनि फोर्थ नम्बर स्ट्रिङ फोर्थ नम्बर स्ट्रिङ गिटारमा खुल्ला स्वरहरू पनि छवटै हो त्यही छवटा खुल्ला तारहरूलाई बजाउन आउने स्वरहरूलाई जम्मा छवटा खुल्ला स्वरहरू गिटारको हो भनेर भन्छ र गिटारको तलपट्टि भएको मसिनो तार पातलो तारलाई एक नम्बर जहाँबाट ई बज्छ र दुई नम्बर अलिकति मोटो हुन्छ एक नम्बरभन्दा त्यसबाट बी बज्छ त्यसरी नै थ्री नम्बर त्यहाँबाट जी अनि त्यसरी नै फोर नम्बरबाट डी बज्छ अनि त्यहाँपछि फाइभ नम्बरबाट ए बज्छ र सिक्स नम्बरबाट चाहिँ ई बज्छ यसरी जम्मा गिटारमा खुल्ला स्वरहरू छवटा हुन्छन् जम्मा गिटारमा टोटल स्वरहरू चाहिँ बाह्रवटा हुन्छ सी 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 साप डी डी साप ई एफ एफ साप जी जी साप ए ए साप बी बी पछि फेरि सी हुन्छ यसरी जम्मा गिटारमा खुल्ला स्वरहरू छवटा हुन्छ 1 2 3 4 5 6 अनि सबै जम्मा गरेर चाहिँ गिटारमा सबै स्वरहरू चाहिँ जम्मा स्वरहरू चाहिँ बाह्रवटा हुन्छ गिटारमा जम्मा स्वरहरू चाहिँ बाह्रवटा हुन्छ जुन तपाईँलाई मैले बताएँ सी सी साप डी डी साप ई ई पछि साप हुँदैन एफ एफ साप जी जी साप ए साप बी र बीको पनि साप हुँदैन बी पछि फेरि सी आउँछ यसरी जम्मा गिटारमा स्वरहरू चाहिँ बाह्रवटा स्वरहरू हुन्छ अर्को कुरा हामीले बेसिकमा सिक्नुपर्ने कुरा चाहिँ अक्टेप पनि हो गिटारमा जम्मा चारवटा अक्टेप हुन्छ अक्टेपलाई सप्तक भन्छ सातवटा स्वरहरूको समूहलाई अक्टेप भन्छ सप्तक नेपालीमा अक्टेप भन्छ इङ्ग्लिसमा चाहिँ र यो सातवटा स्वरहरूको समूहलाई अक्टेप भनिन्छ यो अक्टेप पनि हामीले सिक्न जरुरी छ जस्तो यहाँ लो अक्टेप भन्छ यसलाई लो अक्टेप चाहिँ हामीले 7 8 9 10 फिटमा बजाउनुपर्छ 7 8 9 10 फिटमा यो चारवटा फिटभित्रबाट यो बज्छ पहिलो हिट चाहिँ हामीले 8 नम्बर फिटको 6 नम्बर स्ट्रिङलाई हेर्नु यसमा सा बज्छ अर्को चाहिँ 8 नम्बर फिटको 6 नम्बर स्ट्रिङलाई हिर्काउँदाखेरि चाहिँ हिट गर्दाखेरि चाहिँ यहाँ सा अक्टेपको पहिलो स्वर सा बज्छ यहाँनिर अनि 10 नम्बर तारलाई फेरि त्यही 6 नम्बरमा हिर्काउँदाखेरि 10 नम्बर कोठामा 6 नम्बर तारलाई हिर्काउँदाखेरि चाहिँ रे बज्छ अनि त्यसरी नै 7 नम्बर कोठाको 5 नम्बर फिटलाई हिर्काउँदाखेरि चाहिँ 7 नम्बर कोठामा ग बज्छ अनि म बज्छ अर्कोमा चाहिँ तपाईँको 8 नम्बर फिटमा 5 नम्बर तारलाई नै त्यही 5 नम्बर तारलाई हिर्काउँदाखेरि चाहिँ ग बज्छ म त्यस पछाडि 10 नम्बर कोठामा गएर 5 नम्बर तारलाई हिर्काउँदाखेरि चाहिँ कान्छीमालाई हिर्काउँदाखेरि चाहिँ त्यसमा चाहिँ म अनि यहाँ तपाईँको फेरि 7 नम्बर फिटमा 1 नम्बरवालाले 1 नम्बरवालाले हिर्काउँदाखेरि प बज्छ
अनि फेरि त्यसैकै चार नम्बर स्ट्रिङलाई नै नौ नम्बर फिटमा हिर्काउँदाखेरि तिन नम्बर औँलाले अथवा यो औँलाले यो औँलाले यो औँलाले थित्दाखेरि चाहिँ पाँच चार नम्बर कोठा चार नम्बर तारलाई थित्दाखेरि चाहिँ नि आउँछ अनि लास्टमा चाहिँ सा चाहिँ कान्छी औँलाले जब कान्छी औँलाले हामी थित्छौँ दस नम्बर कोठामा चार नम्बर तारलाई त्यहाँ चाहिँ त्यही अगाडिको मोटो सा चाहिँ आएर यसमा चाहिँ तल आएर सा बजिदिन्छ सा यसरी सारे सानी धप गरे सा साउन्ड चाहिँ सर्काउँछ यसको चाहिँ सारे ग म ब ध नि सानी धप म गरे सारे ग म ब ध नि सानी धप म गरे सा रे ग म ब ध नि सानी धप म गरे सा रे ग म ब ध नि सानी धप म गरे सा यो चाहिँ लो अक्टेभ भयो यो पनि हामीले गिटार सँगसँगै गीत बजाउनको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो या हामीले सिकेनौँ भने हामीले गीतमा गीत उठाउँदाखेरि कुन स्केलमा उठ्ने कुन स्वरमा उठ्छ भन्ने कुरा थाहा हुँदैन त्यस कारण यो हामीले सिक्नुपर्छ सारे ग म ब ध नि सा धेरैले यो नसिकेको कारणले गर्दाखेरि अनि जान्दैन यो चाहिँ तपाईँहरूले मोर प्र्याक्टिस गर्नुपर्छ कम्ती आयो भने यसलाई चाहिँ दिनमा दुई घन्टा जति गर्नुभयो भने हप्ता दस दिनभित्रमा तपाईँहरूले यसलाई कम्प्लिट गर्न सक्नुहुन्छ अनि बेसिकमा चाहिँ धेरै नै मैले अस्ति पनि भनिसकेको छु परिश्रम गर्नुपर्छ र अर्को तपाईँहरूलाई म अब मिडल अक्टेभ देखाउँछु मिडल अक्टेभ तपाईँ देख्दै हुनुहुन्छ होला मिडल अक्टेभ चाहिँ तपाईँको यहाँनिर बज्छ तिन नम्बर दुई नम्बर पाँच नम्बर फिटदेखि बज्छ पाँच नम्बर तारदेखि बज्छ यो दुई नम्बर तिन नम्बर चार नम्बर पाँच नम्बर दुई नम्बर तिन नम्बर चार नम्बर पाँच नम्बर फिट्सबाट यो बज्छ यसरी चारवटा फिटबाट चाहिँ यो अक्टेभ बज्छ मिडल अक्टेभ चाहिँ र यो पनि अहिलेको जस्तै सेकेन्ड नम्बर औँलाबाट सुरु हुन्छ पाँच नम्बर स्ट्रिङलाई तिन नम्बर फिटमा पहिलोचोटि हिट गर्नुपर्छ स्ट्राइक गर्नुपर्छ यहाँ चाहिँ सा निस्किन्छ सा सा अनि पाँच नम्बर रे फोर नम्बर औँलाले यो रे फेरि दुई नम्बरमा ग अब चाहिँ फोर नम्बर स्ट्रिङमा अघि फाइभ नम्बर बजाएको थियौँ हामीले अब चाहिँ फोरमा ग म प ध ध नि सा यसरी तिन नम्बर औँलामा आएर चाहिँ तिन नम्बर फिटमा आएर चाहिँ तिन नम्बर स्ट्रिङमा आएर चाहिँ यो सिद्धिन्छ माथिबाट सुरु हुन्छ पाँच नम्बर स्ट्रिङबाट तिन नम्बर फिटबाट सुरु हुन्छ सा रे ग म प ध नि सा नि ध प म ग रे सा यसरी अहिलेको चाहिँ मोटो साउन्ड थियो लो अक्टेभको यसको चाहिँ अलिकति पातलो साउन्ड निस्किन्छ सा रे ग म प ध नि सा नि ध प म ग रे सा यसरी हामी गऱ्यौँ भने चाहिँ स्वर लाई चाहिँ हामीले अलिकति सुरमा गाउनको लागि चाहिँ हामी सक्छौँ सिक्छौँ यसरी हामी जतिपटक यो गर्छौँ सा रे ग म प ध नि सा नि ध प म ग रे सा यसरी तपाईँले मेरो स्वरलाई चाहिँ खोल्छ र हामी गिटार सँगसँगै गीत बजाउन सक्छौँ भोलि गएर त्यस कारण गर्दाखेरि यसलाई पनि तपाईँहरूले भन्ने हप्ता दस दिन यो चाहिँ तपाईँहरूले जति पटक बजाउनुहुन्छ त्यति पटक सारे गाउँमा पद निसा सारे गाउँमा पद निसा गरेर गर्नुभयो भने छिटै सिक्नुहुन्छ यसलाई चाहिँ वेस्टर्नहरूले चाहिँ डो रे मि फा सो ला टी डो भन्छ डो टी ला सो फा मि रे डो र यो चाहिँ वेस्टर्नहरूले चाहिँ उनीहरूको प्रोनाउन्सिएसन चाहिँ अलिक फरक हुन्छ हाम्रो भन्दा त्यस कारण हाम्रो सा कन्ट्रीमा चाहिँ हामीले सारे गाउँमा पद निसा गर्छौँ भने अनि वेस्टर्न पश्चिमी देशहरूमा चाहिँ डोरेमी फासोला डिडो यसरी त्यो दुइटा भए पनि दुई खालको सो डोरेमी फासोला र सारेगामा पदानी चाहिँ यसको खास मुख्य उद्देश्य चाहिँ एउटै हो कि त्यसले चाहिँ हामीलाई स्वरको ज्ञान दिन्छ र अर्को चाहिँ हामी हाई अक्टेभ गर्छौँ
अहिलेको लो 8 नम्बर फिटबाट सुरु हुने लो अनि तपाईको यो 3 नम्बर फिटबाट सुरु हुने मिडल अक्टेभ र अब हामी सेकेन्ड नम्बर फर्स्ट नम्बर फिट सेकेन्ड नम्बर तारबाट सुरु हुने चाहिँ हाई अक्टेभ यो चाहिँ सा रे ग म सा रे ग म प द नि सा तपाईले देख्नु भयो कि भएन पहिलोमा चाहिँ मैले सेकेन्ड नम्बर फिटमा सेकेन्ड नम्बर तारलाई स्ट्रिङलाई फर्स्टचोटि हिट गरेँ यो एक नम्बर फिटमा सा निस्किन्छ यहाँ सा अनि त्यहाँपछि तेस्रो नम्बरमा तेस्रो फिटमा तिन नम्बरवालाले मैले उसलाई हिट गरेँ सेकेन्ड नम्बर स्ट्रिङलाई त्यसैलाई नै सा रे निस्कियो ग चाहिँ तपाईँको यो ई ओपन हुन्छ यो फर्स्ट नम्बर स्ट्रिङलाई ओपन हिर्काउँदा ई बज्छ र ई भनेको चाहिँ सा रे ग हो सा रे ग म त्यहाँपछि फर्स्ट नम्बर फिटमा एक नम्बर औँलालाई एक नम्बर औँलाले थिच्ने त्यसलाई सा रे ग म बजेँ यहाँनिर चाहिँ अनि प चाहिँ तपाईँको यो तिन नम्बर फिटमा तिन नम्बर औँलाले हिर्काएपछि प बज्छ सा सा रे ग म प ध ध चाहिँ फेरि तपाईँले एक नम्बर औँलालाई एक नम्बर वाला पासमा लानु पर्यो ध नि सात नम्बर फिटमा नि तिन नम्बर वाला सा नि ध नि सा आठ नम्बर फिटमा एक नम्बर ताला दिँदाखेरि सा निस्किन्छ भनेपछि यसमा एक नम्बर दुई नम्बर एक नम्बर फिट एक नम्बर फिट भनेपछि यसमा एक नम्बर फिट अनि दुई नम्बर तिन नम्बर चार नम्बर पाँच नम्बर छ नम्बर सात नम्बर आठ नम्बरमा गएर यो अक्टेभ चाहिँ सकिन्छ होला वान टू थ्रीलाई चाहिँ ओपन हिर्काउने एक नम्बर स्ट्रिङलाई थ्री फोर फाइभ अब यो फेरि एक नम्बरवाला सुरु गर्ने फाइभ थ्री बनेर सिक्स सेभेन एट है सारेगामा पदनी छ यसरी हामी यसलाई पनि त्यसरी नै प्र्याक्टिस गर्छौँ एक हप्तासम्म गर्नुभयो भने चाहिँ एक हप्तासम्म हामीले यसलाई गऱ्यौँ भने चाहिँ लगभग लगभग हामी कम्प्लिट हुन सक्छौँ र यो स्वर चाहिँ मिल्नुपर्छ फेरि सा रे ग म प ध नि सा नि ध प म ग रे सा रे ओपन अनि यहाँ ग एक नम्बरलाई ओपन ग म प ध नि सा नि ध प म ग रे सा यसरी हामी गर्नको लागि चाहिँ एकदमै मुख खोलेर गर्नुपर्छ अनि सङ्गीत भनेको चाहिँ साधना हो तपस्या हो र हामी यसलाई चाहिँ दुःख गर्नैपर्छ दुःख नगरिकन चाहिँ हामी गिटार बेसिक गिटार चाहिँ हामी सिक्न सक्दैनौँ हामीले स्वरहरू खोल्नुपर्छ होइन हाम्रो यहाँ स्वर नलीमा पीडा हुनसक्छ होइन पोल्न सक्छ थुकहरू सुक्न सक्छ तर पनि हामीले यसलाई निरन्तरता पानी खाँदै मिसिरी चपाउँदै हामीले गऱ्यौँ भने चाहिँ लगभग लगभग एक हप्ताभित्रमा यो तपाईँहरूले सुर पनि पक्राउनुहुन्छ अनि यो तपाईँहरूले अहिले मैले जुन आवाज दिएको छु यो आवाजलाई नै सुनेर तपाईँहरूले पनि गर्नुभयो भने पक्कै पनि एक हप्ताभित्रमा तपाईँले सुर पक्रिनुहुन्छ जस्तै सा रे ग म प ध नि सा यो साउन्ड आउनु पर्यो एकदमै भित्रबाट साउन्ड सा नि ध प म ग रे सा अर्को चाहिँ सा रे ग म प ध नि सा नि ध प म ग रे सा अब अर्को आएकाटो चाहिँ सा रे ग म प ध नि सा नि ध प म ग रे सा यो चाहिँ हाई अक्टेभ हो यसरी हामीले तिनटै अक्टेभलाई क्लियरली गऱ्यौँ भने ल हामी गीत सँग गीत गिटार सँगसँगै हामी गीत बजाउन पनि सक्छौँ र हाम्रो गीतहरू चाहिँ सुरमा उठ्ने गर्छ अर्को अर्को हाइएस्ट अक्टेभ पनि हुन्छ तर त्यो हामी त्यति निड छैन यो अलिकति साह्रो पर्छ हामीलाई गर्न हामी यो त्यति गिटारमा नगर्दा पनि हुन्छ एकदम हाई पिचमा हुन्छ र हामी नगर्दा पनि तिनवटा अक्टेभलाई चाहिँ हामीले क्लियरली गऱ्यौँ भने हामीले गिटार बजाउन र गिटार सँगसँगै हामी गीतहरू गाउन चाहिँ सक्छौँ र यसमा तपाईँहरूले
कम्प्लिट गर्नुहोस् र फेरि अर्को पार्टमा हामी केही कर्डहरूको बारेमा हामी रिदमहरूको बारेमा सिक्छौँ।